स्थानीय तहको पहिलो चरणको निर्वाचनमा एमाले र कांग्रेस बीच तीव्र प्रतिस्पर्धा। जितमा रमाउनुको साटो मतको कदर हुने गरी काम गर्न मतदाताको सुझाव। निर्वाचनको मत परिणाम एक साताभित्र आइसक्ने। निर्वाचित जनप्रतिनिधिलाई शपथ गराउन नियमावली संशोधन। र वैशाख महिनामा 40 अर्ब 4 करोड राजस्व संकलन। राजस्व बढे पनि खर्च बढ्न सकेन। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। स्थानीय तहको पहिलो चरणको निर्वाचनमा नेकपा एमाले र नेपाली काङ्ग्रेसबीच तीव्र प्रतिस्पर्धा देखिएको छ। हालसम्म घोषित मत परिणाम अनुसार एमाले र काङ्ग्रेसबीच तीव्र प्रतिस्पर्धा देखिएको हो। प्रतिस्पर्धामा एमाले काङ्ग्रेसभन्दा केही अगाडि देखिएको छ। काङ्ग्रेस र एमालेलाई पछ्याएर माओवादी केन्द्र तेस्रो स्थानमा रहेको छ। 32 स्थानीय तहको मत परिणाम घोषणा हुँदा एमाले एउटा नगरपालिकाको मेयर र 10 वटा गाउँपालिकाको अध्यक्ष जितेर पहिलो स्थानमा छ। नेपाली काङ्ग्रेसले 10 गाउँपालिका तथा माओवादी केन्द्रले 9 गाउँपालिकामा अध्यक्षका लागि आफ्नो उम्मेद्वारलाई विजयी गराएका छन्। मतदाताहरूले विजयी उम्मेद्वारहरूलाई जितमा धेरै नरमाउन चेतावनी दिँदै मतको कदर गरी काम गरेर देखाउन सुझाव दिएका छन्। काठमाडौँ उपत्यकाका मतदाताहरूले जितको उन्मादमा लाग्नुको साटो सबैको साझा व्यक्तिको रूपमा विकास निर्माणको काममा केन्द्रित हुन, भूकम्प प्रभावितलाई बसोबासको व्यवस्था मिलाउन तथा अर्कोपटक फेरि चुनिने आधार खडा गर्न निर्वाचित जनप्रतिनिधिलाई सुझाव दिएका छन्। जसले अब जितेर निर्वाचनमा जितेर आउनुभएको छ, उहाँहरूले चाहिँ मेरो पार्टी मेरो मान्छे नबनिकन सबै जनता चाहिँ मेरो मान्छे हो, मैले चाहिँ जनताले दिएर जितेको हो, मेरो पार्टीले हुन पार्टीलाई नहेरिकन देश बनाउने काम गर्नु पर्यो। यो चुनाव भनेको अहिले मात्र होइन, फेरि 5 वर्ष फेरि पनि आउँछ। अर्को चुनाव जित्नको लागि अहिले नै राम्रो काम गरेर देखाउनु पर्यो। उहाँहरूले चाहिँ अब जति सक्दो विकास गर्नु पर्यो, सबैलाई राम्रो गर्नु पर्यो होइन, सबैको भोटको चाहिँ सदुपयोग गर्नु पर्यो होइन, त्यो जितेर मात्र आफै मात्र ठुलो भयो भन्न पाइएन। हिजो जस्तो जिम्मा भयो अनि अर्कोपटक अब स्थानीय निर्वाचन अर्कोबाट जित्ने चान्स छैन, त्यसरी नै यसपटकलाई स्थानीय निर्वाचन 20 वर्षपछि आएको चुनाव हो। यसमा चाहिँ स्थानीय नेताहरू जसरी पनि देशको विकास निर्माण गर्नुपर्छ। अहिलेसम्म भूकम्प पीडितहरूको पनि घर बास छैन, त्यो पनि अहिले आउने नवनिर्वाचित पदाधिकारीहरूले चाहिँ भूकम्प पीडितहरूलाई पनि सबभन्दा पहिला चाहिँ 1 नम्बरमा भूकम्प पीडितहरूको चाहिँ बसोबास गराइदिनु पर्छ। आज म भोट जितिहालेँ, 5 साल छ, 5 साल भनेर सुस्त तरिकाले काम गरेर 5 सालपछि फेरि देखाउला फेरि जिताउला त्यसो सोचेर हुँदैन। काम गर्नुपर्छ, काम गरेपछि मान्छेले फेरि के 5 वर्षपछि के कति वर्षपछि भएपछि पनि मान्छेले भोट पक्कै दिन्छ। माओवादी केन्द्रले खास गरी जुम्ला, डोल्पा, सल्यान जस्ता विकट जिल्लाहरूमा जितेको छ भने एमाले र काङ्ग्रेसले सुगम जिल्लाहरू आफ्नो पोल्टामा पारेका छन्। नगरपालिकाहरूमा पनि एमाले र काङ्ग्रेस नै अगाडि देखिएका छन्। मतगणना भइरहेका स्थानीय तहमध्ये काङ्ग्रेसले 87, एमाले 85 र माओवादी केन्द्रले 44 स्थानमा अग्रता लिएका छन्। राप्रपा, नयाँ शक्ति, सङ्घीय समाजवादी लगायतका दलहरू प्रतिस्पर्धामा हराएका छन्। स्थानीय तहको पहिलो चरणको निर्वाचनको मतगणना निकै सुस्त देखिएको छ। मतदान सम्पन्न भएको 3 दिन हुँदा 4 दर्जन स्थानीय तहको पनि परिणाम आउन नसक्नुले गणना निकै सुस्त रहेको देखाएको हो। निर्वाचन आयोगले एउटा मतपत्रमा 7 जना उम्मेद्वारलाई मत दिएका कारण गणनामा ढिलाइ भएको बताएको छ। काठमाडौँ महानगरपालिकामा 24 घण्टाको अवधिमा जम्मा 1,000 मत गनिएको छ। महानगरपालिकामा 1,90,000 मत खसेको छ। मतगणना निकै सुस्त भएपछि निर्वाचन आयोगले मत गर्ने स्थल बढाउन निर्वाचन अधिकृतहरूलाई निर्देशन दिएको छ। आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले निर्देशन अनुसार मत गर्ने स्थल बढाएकाले अबको एक सातासम्म सबै स्थानीय तहको मत परिणाम आइसक्ने बताउनुभयो। उहाँले एउटा मतपत्रमा 7 पदका उम्मेद्वारलाई मत दिएकाले एउटा उम्मेद्वारलाई भोट हालेको निर्वाचनमा जस्तो चाँडो नतिजाको आशा गर्न नहुने बताउनुभयो। एउटै मतपत्र भित्र 7 वटा मतपत्र जोडेर एउटा मतपत्र बनाएको हो, किनभने यो मतपत्रमा एउटा अध्यक्षको लागि मतपत्र छ, त्यहीभित्र एउटा उपाध्यक्षको मतपत्र छ,
अर्को सम आफ्नो वडाको अध्यक्षको मतपत्र छ त्यसपछि चाहिँ महिला सदस्यको अनि अर्को चाहिँ दलित महिला सदस्यको अनि बाँकी चाहिँ स्वतन्त्र महिला सदस्यका विभिन्न मतपत्रहरू जोडेर हामीले एउटा मतपत्र बनाएको र गणना गर्ने बेलामा पनि त्यसलाई त्यो छुट्टा छुट्टी किसिमले गणना गर्नुपर्ने हुन्छ अब हामीले यसभन्दा अगाडि संविधान सभाको निर्वाचनमा जुन एउटा कन्स्टिट्युएन्सीमा एकजना प्रतिनिधि निर्वाचित गर्नुपर्ने थियो त्यो हिसाबले त्यो स्पिडमा त्यो गतिमा मत परिणाम प्राप्त होला भन्ने जुन अपेक्षा छ त्यो चाहिँ अहिलेको स्थिति अलिक फरक हो र एउटा मतपत्रमा सात सातजना उम्मेदवारको लागि हेर्नुपर्ने हुन्छ र उनीहरूको छुट्टा छुट्टै काउन्ट गर्नुपर्ने पनि भएको हुनाले समय चाहिँ अलिक बढी लागेकै छ र अब तर त्यति हुँदाहुँदै पनि धेरै परिणामहरू अब भोलिसम्ममा त धेरै परिणाम आउँछ तर ठुला महानगरपालिकाहरू जहाँ मतदाताको सङ्ख्या एकदम धेरै छ त्यो ठाउँको चाहिँ अलिक समय लाग्छ त्यो पनि एक हप्तासम्ममा त्यो सबै आइपुग्छ चार प्रदेशमा पर्ने 41 जिल्लाका 461 स्थानीय तहको दोस्रो चरणको निर्वाचन यही जेठ 31 गतेका लागि तय गरिएकाले त्यतातिर ध्यान केन्द्रित गर्नका लागि पनि आयोगलाई मतगणना जतिसक्दो चाँडो सक्नुपर्ने बाध्यता छ कानुन नबने पनि स्थानीय तहको नवनिर्वाचित जनप्रतिनिधिको शपथ ग्रहण नरोकिने भएको छ निर्वाचन आयोगले स्थानीय तह निर्वाचन नियमावलीमा संशोधन गरेर स्थानीय तहका नवनिर्वाचित जनप्रतिनिधिको शपथ ग्रहणको बाटो खुलाएको हो आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले कानुन निर्माण नभए पनि आयोगले शपथ ग्रहणको बाटो खुलाएको बताउनुभयो उहाँले आयोगले स्थानीय तह निर्वाचन नियमावलीमा गरेको संशोधन अनुसार स्थानीय तहका जनप्रतिनिधिको शपथ ग्रहण हुने बताउनुभयो जनप्रतिनिधिहरू निर्वाचित हुने तर शपथ खानलाई अब कानुनी अडचनहरू केही समस्या रहेको देखिएको हुनाले आयोगले आफ्नो स्थानीय तह निर्वाचन नियमावलीमा एउटा संशोधन गरेर निर्वाचित प्रतिनिधिहरूले शपथ ग्रहण गर्ने एउटा फर्मेट चाहिँ स्वीकृत गरेको छ त्यही अनुसार शपथ हुन्छ स्थानीय तहको शासन सञ्चालन विधेयक संसदमा विचाराधीन हुँदा निर्वाचन जनप्रतिनिधिको शपथ ग्रहणबारे अन्यल उत्पन्न भएको थियो विधेयक तत्काल पारित हुने अवस्था नदेखिएकाले आयोगले नियमावली संशोधन गरेको हो संशोधित नियमावली अनुसार नगरपालिकाका मेयर उपमेयर र वडाध्यक्ष तथा गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष र वडाध्यक्षले निर्वाचन अधिकृतबाट शपथ खानेछन् वैशाख महिनामा लक्ष्यभन्दा 7% बढी राजस्व सङ्कलन भएको छ वैशाखमा 42.78 अर्ब रुपियाँ राजस्व सङ्कलन भएको हो भन्सार विभागले वैशाखमा 40.69 अर्ब राजस्व उठाउने लक्ष्य लिएको थियो चालु आर्थिक वर्षको सुरुवाती 7 महिनासम्म लक्ष्यभन्दा बढी राजस्व सङ्कलन भएकामा खास गरी अटो लोनमा गरिएको कडाइका कारण फागुन र चैतमा लक्ष्य पुरा हुन सकेको थिएन महालेखा नियन्त्रकको कार्यालयका अनुसार चालु आर्थिक वर्षको 10 महिनासम्म 4.63 अर्ब 52.55 करोड रुपियाँ राजस्व सङ्कलन भएको छ यो राजस्व लक्ष्यको 3.49% बढी हो सरकारले वैशाख मसान्तसम्म 4.47 अर्ब 90.17 करोड रुपियाँ राजस्व उठाउने लक्ष्य लिएको थियो राजस्व सङ्कलन बढे पनि खर्चको स्थिति भने निकै निराशाजनक छ वैशाख मसान्तसम्म 48.75% मात्र बजेट खर्च भएको छ पुँजीगत बजेटको खर्च स्थिति निकै निराशाजनक छ 10 महिनासम्म 31.58% पुँजीगत बजेट खर्च भएको छ 77 प्रकारका औषधिको आयातमा रोक लगाउने निर्णय विरुद्ध औषधि आयातकर्ताहरूले औषधि व्यवस्था विभागमा धर्ना दिएका छन् नेपाल औषधि आयातकर्ता सङ्घले पहिलो चरणको आन्दोलन अन्तर्गत मङ्गलबार मुखमा कालोपट्टी बाँधेर औषधि व्यवस्था विभागमा धर्ना दिएको हो सङ्घले स्वदेशी औषधि उद्योगीको सिन्डिकेट खडा गर्न 77 प्रकारका औषधिको आयातमा रोक लगाइएको दावी गर्दै निर्णय फिर्ता लिन माग गरेको छ सङ्घले आयातमा रोक लगाउने निर्णयबाट सस्तो मूल्यमा औषधि सेवन गरिरहेका बिरामीमाथि अन्याय हुने दावी गरेको छ केही नेपाली उत्पादकहरूको प्रलोभनमा परिकन या भने प्रभावमा परिकन सम्बन्धित निकायले औषधि व्यवस्था विभाग लगायतका मथिल्लो निकायले आयात बन्द गर्ने लगभग 77 प्रडक्ट मोलिकुलहरू नेपालमा अब आयात गर्न पाइँदैन भन्ने किसिमको निर्णय अस्ति वैशाख 26 गतिको मन्त्री परिषदकोबाट पास भएको कारणले गर्दा हाम्रो आन्दोलन हो बुस्कोपान भन्ने एउटा ब्रान्डको नाम लिएँ मैले तपाईँ जो हामीलाई पेन किलर भएपछि हामीले त्यसलाई सेवन गर्नुपर्छ बिरामीले नेपाली कम्पनीको त्यसको बजार मूल्य 13 रुपियाँ छ
र भारत लगायतका देशहरूबाट आयात गरेको मूल्य 4 रुपैयाँ चान्चुन पैसा मात्रै पर्न आउँछ त्यसैगरी सुगर नेपालमा सुगरको सुगर रोगीहरूको ठूलो संख्या छ सुगरको रोगीले सेवन गर्ने औषधि नेपाली कम्पनीको औषधि चाहिँ 9 रुपैयाँ 10 रुपैयाँ पर्छ भारतीय कम्पनीको औषधि 3 रुपैयाँ पर्छ यसैगरी मुटुका बिरामीहरूले सेवन गर्ने औषधिको पनि अवस्था त्यही छ सरकारले निर्णय फिर्ता नलिए आयात रोक्ने संघको चेतावनी छ नेपालमा वर्षेनी 10 अर्ब रुपियाँ भन्दा बढी मूल्यको औषधि आयात हुने गरेको छ लगानीकर्ताहरू स्थानीय तहको निर्वाचनको परिणाम पर्खनतिर लाग्दा त्यसको असर शेयर बजारमा परेको छ शेयर बजारमा मङ्गलबार कारोबार मापन गर्ने नेप्से परिसूचक र कारोबार रकम दुवै घटेको हो नेप्से परिसूचक 9.99 अङ्कले ओर्लिएको छ भने कारोबार रकममा 17 करोड रुपियाँले कमी आएको छ नेप्सेमा मङ्गलबार उत्पादनमूलक समूह बाहेकका सबै समूहका परिसूचक रातामे भएका छन् उत्पादनमूलक समूहको परिसूचक 30.89 अङ्कले बढेको दिन वाणिज्य ब्याङ्क समूहको परिसूचक 10.41 अङ्कले ओर्लिएको छ यस्तै बिमा समूहको परिसूचक 46.07 अङ्कले घटेको छ जलविद्युत समूहको परिसूचकमा 19.9 अङ्कको गिरावट आएका दिन विकास ब्याङ्क समूहको परिसूचक 14.51 अङ्कले घटेको छ समग्र परिसूचकमा गिरावट आएको दिन कारोबार रकम पनि 50,49,85,000 रुपियाँमा झरेको छ सोमबार 67,55,00,000 रुपियाँको कारोबार भएको थियो कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक स्थानीय तहको पहिलो चरणको निर्वाचनमा एमाले र काङ्ग्रेस बीच तीव्र प्रतिस्पर्धा जितमा रमाउनुको साटो मतको कदर हुने गरी काम गर्न मतदाताको सुझाव निर्वाचनको मत परिणाम एक साताभित्र आइसक्ने निर्वाचित जनप्रतिनिधिलाई शपथ गराउन नियमावली संशोधन र वैशाख महिनामा 40.04 अर्ब राजस्व सङ्कलन राजस्व बढे पनि खर्च बढ्न सकेन कारोबार समाचार सकियो हामीलाई बिदा दिनुहोस् नमस्ते